बाइसमा रिलिज गर्नलाई चाहिँ मैले लगौँ भने पनि होइन, मैले 29 लगौँ भन्न मिल्दैन 30-27 छ होइन, त्यो भएको कारणले यो पार्टमा चाहिँ मेरो इन्भल्भमेन्ट छैन। मेन फिल्मको कन्टेन्ट भनेको किन मारेँ र कसरी मारेँ, सबैलाई जान्न इच्छा नै मात्र मार्यो तर किन मार्यो र कसरी मार्यो, कोही बितेको छ भनेदेखि विचार आयो त्यस्तो गलत भयो त्योसँग भनिन्छ भने, अब आफैले माया गरेको मान्छेलाई मार्ने अथवा आफूले आफूले नै मार्ने भन्ने कुराहरू भनेको चाहिँ एक्सट्रिम हो। मैले गलत काम गरेँ भने मेरो नतिजा पनि गलतै हुन्छ नि त भन्ने हिसाबले, इभन नेगेटिभ गर्दा गर्दै पनि पोजिटिभ वेमा चाहिँ मेसेज फ्लो गर्ने हिसाबमा चाहिँ कन्सर्न छु। योसँग बिहे गर्न पाएँ, यो मैले पाउन पाएँ भने जस्तो तपाईँ रोजको लागि म यति गर्नुभएको छ पाउनलाई लाग्छ मलाई अचम्म लाग्छ। त्यस्तो खालको फेज मैले लाइफमा भोगे होइन, जुन एकदम इन्टेन्स टु लभ होइन, उसको लागि मर्न पनि तयार छु, त्यसको लागि म मार्न पनि तयार छु, जुन हामी फिल्ममा गर्छौँ नि त्यो मैले रियल लाइफमा कहिले पनि फेसै गरिनँ। दुईजना मध्ये कसलाई रोज दिनुहुन्छ पाउनु रियल लाइफमा? म उहाँलाई येलो रोज दिन्छु, उहाँलाई रेड रोज दिन्छु, किनभने उहाँसँग फ्रेन्डसिपको प्रतीक, उहाँसँग लभ लाइफको प्रतीक। एउटा लयरको क्यारेक्टर हो र यो चाहिँ मैले एकदमै इन्ट्रेस्टिङ भयो, यो काम गर्दाखेरि एकदमै रमाइलो पनि भयो, उहाँहरूसँग काम गर्दा पनि एकदमै मलाई नयाँ एक्सपिरियन्स भयो र धेरै कुरा सिक्ने मौका पाएँ। र अब आशा छ तपाईँहरूलाई भदौ 22 सेप्टेम्बर 7 हाम्रो चलचित्रलाई माया गरिदिनु। थ्याङ्क यू फर कमिङ सर्ट नोटिसमा, सरले भन्नुभएको जस्तो आउनुभयो यसलाई धेरै धेरै थ्याङ्क यू। लगभग अलि अगाडिदेखि नै इन्ट्राक्सन गर्ने सोच हुँदा हुँदै पनि सुटिङ अनि त्यो पेन्डिङ चिजहरूले गर्दाखेरि पाइरहेको थिएन, भोलिबाट टुर छ, त्यही भएर आज सर्ट नोटिसमै भयो नि यो प्लान गरेँ, त्यसको लागि थ्याङ्क यू। नमस्ते, म चाहिँ रोजको भूमिकामा खेलिरहेको छु सिनेमामा, र रोजको भूमिका चाहिँ लाइक मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, लाइक यो स्क्रिप्टहरू एकदमै इट्स लाइक डिफ्रेन्ट फ्रम अरू मुभिजहरू, र म एकदमै खुसी छु यस्तो राम्रो टिमसँग काम गर्न पाएँ, राम्रो टिम पनि राम्रो ब्यानर पनि सँग काम गर्न एकदम खुसी छु। र अहिले अब हामी टुर गइरहेका छौँ होइन, अब उहाँले भन्नुभएको छ यस्तो सर्ट नोटिसमा आइदिनु भएको हजुर सबैलाई धेरै धेरै धन्यवाद। पारमिताजीको अरू सिनेमाभन्दा रोज के कारणले फरक छ, कसरी जोडिनुभएको छ? के कारणले अरू सिनेमाभन्दा के किन फरक छ भन्दाखेरि चाहिँ अब यो अरू सो सिम्पल नर्मल लभ स्टोरी होइन, यसमा सस्पेन्स छ, यसमा थ्रिलर छ, अनि त्यो एलिमेन्ट्सहरू भएर यो होल रोज भनेको छ, र यो डिफ्रेन्ट हुनको कारणले मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ लाइक नर्मल लभ स्टोरिज भन्दा पनि यस्तै लाइक आउट अफ द बक्स टाइपको मुभी गर्न एकदम म रुचाउँछु, बिकज आई वन्ट टु बी नोन एज वन अफ द वर्स्ट स्टार एक्ट्रेसेस इन नेपाल। यो सिनेमाको टिकटका विवादहरू भए, सिनेमा सुटिङका क्रममा केसमा पोस्टपोन्डन भयो रुचि हत्याकाण्डले गर्दाखेरि, तपाईँले रोजीलाई जान्नुभएको थियो, तपाईँको रोजीको जीवन र तपाईँको सिनेमाको जीवन कति के हुन्छ, किन तपाईँ र उहाँको कथाको सूचना आयो भनेर आरोप पनि आयो परिवारबाट? त्यस्तो सिमिलर त होइन, तर मैले जहाँसम्म लाग्छ ऊ चाहिँ एउटा कलेजमा स्टुडेन्ट थियो, र ऊ पनि मर्निङमा इन्ट्रेस्टेड थियो, र अनफोर्चुनेटली एकदम ट्रेजेडी भयो उसको लाइफमा, र हामी जाँदाखेरि उहाँको रियल पेरेन्ट्सलाई पनि भेट्यौँ हामीले होइन, र अब सिमिलर भन्नुपर्दाखेरि पनि अब मैले चाहिँ उसको रोज लाइक रियल रोजीलाई चाहिँ के पाएँ भन्दाखेरि, एन्ड सी वाज एम्बिसियस, सी वाज अल्सो प्यासनेट अबाउट मनी, म पनि अब मजा सिनेमाको कथा र उहाँको जीवनसँग कुनै पनि सम्बन्ध छैन, अब रहेन पनि, तपाईँ आफै मोडल, तपाईँ ग्लामर मोडल चिन्नुहुन्छ, मैले पनि तपाईँको धेरैचोटि फोटो पनि छापिसकेको छु, र सिनेमामा तपाईँभित्र पनि तपाईँ मोडलै हुनुहुन्छ, सामान्य जस्ता के पाउनुभयो सिमिलरिटी? सिमिलरिटी अब मलाई यो रोज क्यारेक्टरको हुँदाखेरि सजिलो भयो, किनभने मैले रोजमा चाहिँ आफ्नै कतिपय कुराहरू पनि पाएँ, सो इट वाज इजी पोर्ट्रेइङ रोजको क्यारेक्टर। म मेरो नाजीतिर आएँ, बाहिर बसिरहनु भएको, युकमा बस्नुभएको, विशेष गरेर अङ्ग्रेजी भाषा बढी बोलिरहनु भएको, नेपाली भाषा त्यो पनि वकिलको भूमिकामा देखा पर्नु भएको थियो, यसपटक अलिक गाह्रै हो, हामी पत्रकारहरूलाई पनि त्यो भाषा बोल्न गाह्रै हुन्छ, र त्यो अनुभव कस्तो रहेछ एउटा वकिल भन्दाखेरि, सामान्य एउटा जीवनबाट चाहिँ एकैचोटि वकिल बन्छ? युकेमा बसे पनि मेरो चाहिँ फ्यामिलीमा चाहिँ यस्तो माहौल थियो, त्यहाँनिर हामी नेपालीमै बोल्ने, नेपाली किताबहरू पढाउनुहुन्थ्यो मलाई मम्मीले, नेपाली पत्रिका हुन्छ युकेमा पनि त्यो पढ्थेँ, र
युके बसे पनि कहिले नेपालबाट टाढो भएको अभाव चाहिँ मलाई कहिले पनि भएको थिएन र नेपाली भाषा संस्कार संस्कृति सबैलाई नै लिएर नै हुर्केको हो म युकेमै हुर्के पनि त्यही भएर भाषाको रूपमा चाहिँ त्यस्तो गाह्रो भएन तर नयाँ शब्दहरू सिक्ने मौका पाएँ अनुभव नयाँ अनुभव भयो मैले कहिले लाइफमै नसोचेको अब लयर हुन्छु भनेर मेरो एम्बिसन पनि कहिले पनि थिएन तर पनि त्यो एक्सपिरियन्स गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो र नयाँ कुरा सिक्ने मौका पाएँ त्यो माहौलमा हुँदा त्यो हाम्रो सेटमै कोर्टको रुम हुनु बित्तिकै एउटा आफैलाई पनि म त लयरको भूमिका गरिरहेको छु भनेर त्यो आफैलाई रिमाइन्ड गरिराख्नुपर्ने र त्यहाँको माहौलले एकदमै रमाइलो एक्सपिरियन्स भयो मलाई चाहिँ र धेरै खुसी छु किनकि हाम्रो डिरेक्टर एसिस्टेन्ट डिरेक्टर हाम्रो को एक्टर सबैले नै एकदमै हेल्प गर्नुभयो र त्यो ल्याङ्ग्वेजको कुरामा चाहिँ त्यति प्रब्लम केही भएन बिचमा कुनै लयरलाई घट्नु भयो यहाँले आफ्नो भूमिकाको लागि तयारीको लागि यस्तो छ अब मैले त्यहाँनिर लयर भएर पनि एउटा कोर्टरुमको सिन मात्रै देखाइएको छ त्यसरी लयरको सबै एस्पेक्ट्स एउटा लयरको स्टोरी नै त्यसरी छैन मैले एउटा सानो एस्पेक्ट मात्रै रिप्रेजेन्ट गरिराखेको भएर त्यसरी लयरलाई भेट्ने मौका चाहिँ पाएन तर हाम्रो एसिस्टेन्ट डिरेक्टरले भेट्नु भएको थियो अनि उहाँ थ्रु नै मेसेजेसहरू चाहिँ कन्भे भएन मैले अघि एउटा रमाइलो कुरा सुनेको थिएँ यहाँले चाहिँ सयौँपटक श्रीमान हुनुभयो एउटा अनम्यारिड राइजिङ युवतीलाई पटक पटक श्रीमानभन्दा सुरुमा चाहिँ अलिकति अक्वर्ड लागेको थियो अब मैले किनकि मैले बुझ्दा त श्रीमान भनेको त हस्बेन्डलाई भनिदिन्छन् त्यो थियो तर न्यायाधीशलाई पनि त्यही भनेर एड्रेस गरिँदो रहेछ भनेर थाहा पाएपछि चाहिँ अनि त्यो क्यारेक्टरमा अब मैले त्यो सिनहरू गर्दै जाँदा वर्कसपमा पनि श्रीमान श्रीमान भनेर त्यो कराइराख्दाखेरि मलाई बानी परिसकेको थियो त्यसैले फनी चाहिँ फनी भयो उहाँहरूले भन्दै पनि हुन्थ्यो लाइफमा आफ्नै श्रीमानलाई पनि यति धेरैचोटि श्रीमान चाहिँ भन्दैन होला भन्नुभएको थियो होइन तर अब त्यही हो रमाइलो एक्सपिरियन्स चाहिँ भयो नयाँ त्यो यो वर्ड मैले सायद आफ्नो लाइफमा युज गर्दिनँ पनि होला श्रीमान भनेर भन्दिनँ पनि होला तर अब मुभीमै धेरैचोटि युज चाहिँ भयो धेरैवटा कोर्ट सम्बन्धी मुभी बनाएको छ त्यस्तो मुभीहरू हेर्नु यसको लागि कोर्ट सम्बन्धी मुभीहरू चाहिँ मैले जस्तै पिङ्क हेरेको थिएँ त्यस्तै अरू मलाई नाम चाहिँ थाहा भएन तर मैले युट्युबमा क्लिप्सहरू खोजेर एकदमै हेरेको थिएँ कोर्टमा काम गर्दाखेरि एउटा वकिल हुँदाखेरि एकदमै धेरै विनम्र हुनुपर्छ त्यो कस्तो महसुस हुँदो रहेछ त्यो भन्दा पनि अब त्यहाँनिर हाम्रो मुभीमा चाहिँ सिनहरू कतिको त्यो इन्टेन्सिटी जति बिल्डअप हुँदै जान्छ त्यही अनुसारकै नै मैले बोलीहरू पनि त्यसरी नै गरेको थिएँ होइन अनि श्रीमानलाई त्यो एड्रेस गर्दा त्यो विनम्रपन ल्याएर सबैलाई सबैको एटेन्सन पनि खिच्नुपर्ने हुन्छ तान्नुपर्ने हुन्छ आफूतिर होइन श्रीमानले फाइल्सहरू हेरिराख्नु भएको छ तर मेरो पोइन्ट पनि मलाई एक्रस गराउनु थियो त्यो त्यसरी त्यो गर्दा राम्रै अनुभव भयो नयाँ एक्सपिरियन्स विगत यो उमेरको मान्छे एउटा प्रेमिकाको भूमिकामा चञ्चल भूमिकामा लभ गर्नुपर्ने हिँडिरहनु पर्ने रिस्क लिनुभएको यसमा रिस्क भन्दा पनि रिस्क भन्दिनँ म यसलाई किनकि यो त झन् मेरो लागि त एकदमै ठुलो कुरा हो एकदमै लक्की ठान्छु आफूलाई यस्तो रोल गर्न पाउनु मेरो फर्स्ट मुभीमा नै पनि मैले एउटा प्रोटागोनिस्ट र एन्टागोनिस्ट दुइटैको रोल गर्न पाएको थिएँ लाल पूजामा होइन त्यसरी मेरो योमा पनि क्यारेक्टर एकदमै डिफ्रेन्ट छ त्यो त म त लक्की ठान्छु त्यसलाई रिस्क पनि हो तर सिक्ने मौका सोचेर र आफ्नो कलालाई अलिकति अझ स्किल्सलाई बढाएर अडियन्सप्रति देखाउने मैले चाहिँ यसलाई मौकाको रूपमा लिएँ अभिलाई प्रेम गर्ने वकिल हो कि अभिलाई जेल सजाय पुऱ्याउने वकिल प्रेम गर्ने वकिल पाठ हुने जुन हिसाबले हजुरले प्रेजेन्ट गर्नु पनि माया गर्ने होइन माया पनि यसमा पनि माया एकदम छ यति लेभलको माया छ कि होइन त्यो हुन्छ नि मेरो हुँदैन छ नि अर्कोसँग हुन दिन्न भन्ने टाइपको पनि त्यो लेभलको हुन्छ नि एउटा होइन त्यो त छैन फिल्ममा तर पनि त्यस्तो खालको एकदम एक्सट्रिम लेभलको अट्याचमेन्टहरू होइन उसको लागि जे गर्न पनि रेडी होइन उसको लागि त्यो फिल्ममा फेजहरू पनि देखिन्छ अब मिस नेपाल हो मिस नेपालको बोयफ्रेन्ड हुन लायक त हुनु पऱ्यो नि भन्ने खालको भएपछि आफ्नो दिनचर्या चेन्ज गर्न पनि रेडी यस्तो खालको चिजहरू तर यतिसम्म गर्दा गर्दै पनि के पाउँछ त रिटर्नमा जसले गर्दाखेरि चाहिँ मार दिन्छु बरुमा भन्ने टाइपको फेजमा पुग्छ होइन त्यस्तो खालको लभ स्टोरी छ मायामै केन्द्रित छ बेसिकली सबै कुरा ट्रेलरको टिजर हेरेपछि सबै दर्शकहरूको प्रचण्ड प्रश्न छ आखिरी अभिले चाहिँ किन माऱ्यो त श्रीमतीलाई अहिलेसम्म ठुलो विषय बहस नै यही भइरहेको छ यो दृश्य आउनु आवश्यक थियो ट्रेलरमा अथवा यो नै हजुर यस्तो क्लाइमेक्स हो फिल्मको नर्मली फिल्ममा मारेपछि अथवा मिले पछाडि फिल्म सकिन्छ होइन हाम्रो फिल्मको ओपनिङै यही हो फिल्मको फर्स्ट सिनै यही हो जब मैले मार्छु अनि त्यस पछाडि चाहिँ अब फिल्म स्टार्ट हुन्छ होइन अब किन माऱ्यो र मेन फिल्मको कन्टेन्ट हो किन माऱ्यो र कसरी माऱ्यो
सबैलाई जान्न इच्छा नै मार्न त मार्यो तर किन मार्यो र कसरी मार्यो होइन एकै एउटा पक्ष छ जसले चाहिँ मलाई बचाउन पनि खोजिरहेको छ किनभने उनीहरू त्यो मान्न स्वीकार्य नै छैन कि यसले यस्तो पनि गर्यो होला भनेर त्यो स्वीकार्य छैन किनभने उनीहरूलाई पनि थाहा छैन कि म के फेजबाट गुज्रिरहेको थिएँ एउटा टाइममा भनेर होइन त्यो सबै चिज खोताल्दै जाने त्यो इन्भेस्टिगेसन त्यो प्रोसेस चाहिँ फर्मको अनि बाँकी पार्ट हो र क्लाइमेक्स अझै बेटर छ अहिलेसम्म आएको कानुनी एभिडेन्सहरूले र सिनेमाका दृश्य टिजरका दृश्यले तपाईँलाई सिनेमामा पुरा नेगेटिभ एन्टागोनिस्ट अथवा खलनायक देखाउँछ हजुर सिनेमाको खलनायक नै भनेर नै कसरी एक हिसाबले त्यस्तो मारकाट गर्नु पिट्नु गुन्डागर्दी गर्नु अभियसली नराम्रै हो होइन मैले गरेको चिज पनि डेफिनेटली नराम्रै हो जुन एउटा एन्टागोनिस्टले गर्छ नर्मली फिल्ममा त्यो नै हो होइन नेगेटिभै हो तर नेगेटिभ हुँदा हुँदै पनि के छ त्यसमा भने म जहिले पनि कन्सर्न चाहिँ केमा छ भने मैले गर्ने फिल्महरूबाट गलत मेसेज चाहिँ जानु हुँदैन होइन मैले गर्ने चिजहरूबाट मान्छे नेगेटिभली इन्सपायर्ड हुन हुँदैन होइन मैले पहिला पनि सेयर गरेँ मान्छेले फिल्म हेर्दाखेरि साँच्चै के भन्ठानेर हुन्छ पहिला पनि सेयर गरेको छु एउटा इन्सिडेन्स होइन धेरैवटा त्यस्तो छ सानसानो बच्चाहरू चाहिँ स्कुल जानु अगाडि प्रेमगीत हेरेकोहरूले चाहिँ मामु मेरो मोजा लुकाइदिएर खोजेर ल्याइदिन्छ भन्ने अनि त्यसले चाहिँ अनसन गरिदिन्छु भन्ने त्यो फिल्मबाट सिक्छ क्या बच्चाहरूले होइन अनि मैले गर्ने चिजबाट पनि नराम्रो चिज नसिकोस् भन्नेमा चाहिँ म जहिले पनि सतर्क छु र यो फिल्ममा मैले नराम्रो गर्दा गर्दै पनि अब त्यो चिजमा चाहिँ म के अवेर छु भने मैले गरेको गलत कामको कन्क्लु चाहिँ रिजल्ट चाहिँ गलतै हुन्छ है होइन सधैँ हामीले चाहिँ धुम्रपान सेवन नगरौँ मात्र भन्दैन धुम्रपान गऱ्यो भने क्यान्सर हुन्छ भन्ने टाइपको त्यो अहिले टिभी फिल्म हेर्दा अगाडि पनि देखाउँछ नि पुरा क्यान्सर भएकोहरू त्यस्तो खालको मैले गलत काम गरेँ भने मेरो नतिजा पनि गलतै हुन्छ नि त भन्ने हिसाबले इभन नेगेटिभ गर्दा गर्दै पनि पोजिटिभ वेमा चाहिँ मेसेज फ्लो गर्ने हिसाबमा चाहिँ कन्सर्न छु त्यही हो फिल्म हो अलिकति अब इन्टरटेनिङ अलिकति थ्रिलिङ बनाउनको लागि धेरै मसलाहरू युज भएको हुन्छ डेफिनेटली साइकोलोजिकल रूपमा मानसिक रूपमा एउटा सकारात्मक पात्रलाई नकारात्मक हतारमा जाँदाखेरि चाहिँ मानसिक रूपले के भन्दो रहेछ आफ्नो एउटा क्यारेक्टरमा डुब्दाखेरि मलाई पनि लागेन कुनै पनि मान्छेले मार्ने डिसिजन चाहिँ कसरी लिन्छ अथवा मर्ने डिसिजन कसरी लिन्छ ल मार्न कुनै सजिलो होला तर मर्ने डिसिजन चाहिँ कसरी लिन्छ होइन सुसाइड कसरी गर्छ त्यो मलाई जहिले पनि क्युरियोसिटी हुन्थ्यो होइन किनभने लाइफमा जति फ्रस्ट्रेसन अप्स एन्ड डाउन्स डिप्रेसन जम्मैले भोगा हुन्छ किनभने कम्पिटिसन छ यस्तो च्यालेन्जेसहरू छ होइन त्यो फिल जम्मैले भोगा हुन्छ लाइफमा इभन मैले पनि भोगा कुरा र तर कहिले पनि मलाई चाहिँ त्यो हुन्छ नि अब त्यस्तो त्यो फेज त नजिक पनि पुगेन तर धेरैजनाले सुसाइड गरिरहेकोहरू देखिरहेको हुन्छ अनि त्यो मलाई जहिले पनि क्युरियोसिटी लाग्यो के हुन्छ होला त्यो मेन्टल स्टेटमा जुन मेरो आफूले आफूलाई नै मार्छु भनेर डिसिजन लिने अथवा म त्यसलाई मारिदिन्छु भन्ने डिसिजन बरु म त पर्सनली नेचर वाइज चाहिँ के छ भने मैले केही कुरा सहन सकेन भने म छोडेर हिँडिदिन्छु किनभने त्यो विषयमा मलाई टाउको दुखाउनु नै छैन क्या सकेसम्म गर्ने भएन भने किन आफ्नोबाट लाग्ने अप्सन जहिले पनि हुन्छ लाइफमा सबैलाई आफ्नो डिसिजन लिने राइट्स हुन्छ होइन इन्डिपेन्डेन्ट छ सभरेन कन्ट्री हो तर मैले मार्ने डिसिजन लिनको लागि हो त्यो कुरामा चाहिँ म जहिले पनि भन्छु कि म आफ्नोबाट पनि लाग्न सक्थेँ म त्यता मार्न जान्छु तर मार्नको लागि रिजन चाहियो लजिक चाहियो होइन त्यो डिसिजन त्यसमा चाहिँ कन्सर्न थियो र स्क्रिप्टमा बस्दाखेरि मेरो फोकस पनि त्यही थियो राइटरसँग बस्दाखेरि मार्दाखेरि मसँग अरू केही उपाय नै हुनुहुँदैन मैले मार्नै पर्ने हुनु पऱ्यो अनि मात्र मार्छु मसँग अरू कुनै पनि उपाय निक्ल्यो भने म त्यो गर्छु म प्रिफर त्यो गर्ने मान्छे हो भनेपछि उहाँहरूले त्यो परिबन्ध त्यसरी नै बनाउँदै ल्याउनु भयो स्क्रिप्टको बेलामा होइन स्क्रिप्टमा त्यसरी वर्कआउट गरियो अब मेन्टल्ली त म अझै पनि थाहा छैन मान्छेले मार्छ किन मर्छ किन होइन तर अब त्यही स्टोरीमा चाहिँ कन्भिन्सिङ छ किन मैले त्यो डिसिजन लिन्छु आजकल प्रेमीले प्रेमिकाको हत्या गरेको घटनाहरू पढ्दाखेरि कस्तो लाग्छ त्यो चाहिँ वास्तवमा गर्छ स्याहार्नु जस्तो लाग्छ कि त्यो नगरे हुन्थ्यो जस्तो लाग्छ हजुर त्यही अब सानो आवेश हो कि के हो होइन जोसँग पनि राइट्स हुन्छ आफ्नो बाटो लाग्ने होइन छुट्टिन सक्ने होइन त्यो डिसिजनको सट्टामा गर्ने भनेको सायद त्यो केही इगोमा आएर अथवा केही हुन्छ नि एउटा क्षणिक आवेगमा आएरै होला सायद होइन त्यस्तो घटना मैले रिसेन्टली पनि पढि नै रहेको छु प्रेमिका र प्रेमिकाको हत्या होइन त्यही हो अब हाम्रो फिल्म हेरे पछाडि यस्तो घटना किन भइरहेछ र यसलाई कुन पार्टमा ध्यान दिँदाखेरि चाहिँ रोक्न सकिन्छ भन्ने चाहिँ थाहा हुन सक्छ किनभने हामीले त्यो पार्टमा चाहिँ पाउँछौँ सिनेमा जेट के अरे भदौ 22 आउँदैछ हजुर तपाईँका जीवनमा धेरैवटा त्यस्ता सम्बन्ध समस्याहरू आएर हजुर ती केही जोडिन्छन् जीवनमा विगत प्रेमहरू अथवा जीवनमा कतिवटा त्यस्ता रोजहरू केही आयो जीवनमा रोज दियो धेरै होइन भ्यालेन्टाइन पछि अनि त्यसपछि एउटा भ्यालेन्टाइनमा यति नरमाइलो खालको इन्सिडेन्स भयो अनि त्यसपछि अर्को भ्यालेन्टाइनमा चाहिँ अनि म जस्तै पीडित साथीहरू भएर हामी फुटजोकै गयौँ केटाकेटा मात्र यो चाहिँ म ब्याचलर्स पढ्दाको अनि त्यो नरमाइलो घटना चाहिँ प्लस टूको हो अनि त्यसपछि फुलचोकी जाँदाखेरि चाहिँ फेरि अर्को काण्ड भयो त्यहाँ चाहिँ हामी लुट्यौँ त्यो बेलामा है त्यो अर्को इन्सिडेन्स छ अनि त्यस्ता छन् घटनाहरू धेरै इन्ट्रेस्टिङ छ सम्झिँदाखेरि
तपाईँले जस्तो अहिले मिस नेपालको कुरा गर्नुभयो, उहाँ फिल्ममा मिस नेपाल भन्ने कुरा, हजुर रियलमा कोही मिस नेपालसँग क्रस थियो? थिएन थिएन त्यस्तो खालको, एप्रिसिएट ब्युटीलाई एप्रिसिएट गर्ने जहिले पनि हुन्छ होइन, तर राम्रो लाग्ने चाहिँ भयो, तर क्रस भन्नाले अब त्यस्तो त्योसँग बिहे गर्न पाएँ, यो बिहे गर्न पाएँ, पाउन पाएँ भने जस्तो तपाईँ रोजको लागि म यति गर्नु भएको छ पाउनलाई लाग्छ मलाई अचम्म लाग्छ त्यस्तो खालको फेज मैले लाइफमा भोग्दै होइन हुन्छ नि, एकदम इन्टेन्स टु लभ होइन, उसको लागि मर्न पनि तयार छु, त्यसको लागि म मार्न पनि तयार छु, जुन हामी फिल्ममा गर्छौँ नि त्यो मैले रियल लाइफमा कहिले पनि फेसै गरिनँ, त्यस्तो खालको रिलेसनसिप बिल्डअपै भएन किन हो अचम्म लाग्छ होइन, अब अहिले गर्दाखेरि त्यही भएर मलाई त्यो रोमान्टिक चिजहरू गर्न पनि अड लाग्ने कारण पनि किनभने त्यो रियल लाइफमा हुँदैन त्यो चिज जस्तो लाग्छ मलाई होइन। निर्णयजी जस्तो तपाईँले जुन केस लिएर उहाँसँग उहाँको पक्षमा केस लड्नु भएको छ, त्यो केस रियल लाइफमा कुनै वकिलले लड्छ होला? त्यो परिस्थितिमा डिपेन्ड होला, अब मेरो जुन सिचुएसन छ यो क्यारेक्टरको, त्यो क्यारेक्टरसँगको जुन सम्बन्ध छ होइन, त्यो क्यारेक्टरलाई लिएर मैले उसको लागि केही गर्न सक्छु भन्ने एउटा आँट लिएर गरेको थिएँ नि त त्यो क्यारेक्टरले, सो त्यस्तै सिचुएसनमा गर्नुहुन्छ। त्यो आसक्ति चाहिँ किन? अब त्यो फिल्म हेरेर नै देख्नुहुन्छ होला किन त्यतिसम्मको त्यो हुन्छ नि, उसको लागि म यतिसम्म फाइट गर्छु भनेर त्यो किन छ भन्ने। तर तपाईँको जुन फुल होइन भन्ने गीत रिलिज भएको छ त्यो हेर्दाखेरि तपाईँले पनि उहाँलाई मन एकदम डिप लभ गर्नुहुन्छ जस्तो लाग्छ? गीतले बताइरहेको होइन। सो परमिताजी आफैमा मोडल हुनुहुन्छ होइन, त्यस्तो छ रियल लाइफमा कोही चाहिँ प्रदीप जस्तो तेरो लागि मर्छु मार्छु भन्ने आए कोही त्यस्ता थिए? खोसे कि गए? ओके, जस्तो रोज रोजी रोज भयो होइन, त्यो रोजी रोज हुँदा पनि तपाईँकै सेन्ट्रल क्यारेक्टर हो भनेको स्टोरीलाइनमा केही चेन्ज भएको? रोजकै क्यारेक्टरमा इन्भल्भ हुन्छ। ओके, दुईजना नायिका यति राम्री हुनुहुन्छ छेउछाउमा दुइटा, अब तपाईँले एकजनाको लागि मर्नुभयो, एकजना तपाईँको लागि मर्न तयार हुनुहुन्छ जस्तो लाग्छ हामीलाई होइन, हजुर दुईजना मध्ये कसलाई रोज दिनुहुन्छ पाउनु रियल लाइफमा? म उहाँलाई येलो रोज दिन्छु, उहाँलाई रेड रोज दिन्छु, किनभने उहाँसँग फ्रेन्डसिपको प्रतीक, उहाँसँग लभ लाइफको प्रतीकको रूपमा दुइटालाई रोज दिन्छु, तिन चाहिँ कलरमा त डिफ्रेन्ट है। ओके, प्रदीप जस्तो कतिपयले भन्ने गर्छ जस्तो यस्तो सिनेमाहरू चाहिँ हेर्दाखेरि कतै तपाईँको चाहिँ एउटा क्राइम स्टोरी, जस्तो हाम्रो सिआइडी हेर्छौँ फिल्ममा होइन, टिभीमा क्राइम पेट्रोल हेर्छौँ, त्यो चाहिँ सिनेमा भयो नि यसले कसले मार्यो भने खोज्दा खोज्दै फिल्म सकिन्छ, हजुर त्यो आवाज त आउँदैन, त्यो एउटा सिरियल टाइपको आवाज त आउँदैन रोजमा कतै, त्यो चाहिँ आउँदैन किनभनेदेखि तर इन्भेस्टिगेसनको प्याटर्नहरू सिमिलर होला होइन, तर अब त्यो प्रेजेन्टेसनले गर्दा फरक पर्छ, त्यो आवाज कतै पनि आउँदैन, अनि अब सिरियल जस्तो खालको खिचाइ, सिरियल जस्तो खालको लिमिटेड सिनेरियो पनि छैन, एकदम लार्जर क्यानभास हो, आइदर मेन्टल उथलपुथल नभए सिचुएसनको उथलपुथल अभियसली भइहाल्छ फिल्ममा, दुई घन्टाको फिल्ममा उनीहरूले आधी घन्टामा देखाउने चिज र हामीले दुई घन्टा देखाउने चिजमा डिफ्रेन्स चाहिँ कम्ती नै छ। सिनेमा फोटो भएसम्म आउँदैछ, प्रतिभा कुनै समयका अत्यन्त माया गर्छु भन्ने साथी हुन्छ भन्ने साथीहरू हजुर, मैले प्रतिभा विरुद्धमा उत्रिरहेको छु, प्रदीप नै मेरो सिनेमाको दुश्मन भनेर एक किसिमको आरोप आइरहेको छ हजुर, त्यो विषयमा तपाईँको मिडियालाई भन्नु के छ? यस्तो हुन्छ होइन, अब त्यस्तो आरोप भन्ने कुराहरू चित्त दुखाइ हुन्छ जहिले पनि होइन, मलाई म चाहिँ जहिले पनि के बिलिभ गर्छु भने दुईजना मान्छे पहिला पनि भनिरहेको कुरा हो होइन, डिफ्रेन्सेस अभियसली हुन्छ, दुईवटा मान्छेको जहिले पनि कुरा मिल्छ भने के बुझ्नु पऱ्यो भने एकजनाले सोचिरहेको छैन भन्ने बुझ्नु पऱ्यो, किनभने दुईजनाले सोच्छ भने दुई थरी कुरा आउँछ, दुई थरी कुरामा चाहिँ को राइट को रङ त्यो कन्टेक्स्टले फरक पर्छ, अब हामी यहाँले दिउँसो छ भन्छ, मम्मी काम बस्ने राति छ भन्छ, म उसको ठाउँमा उभिँदा ऊ राइट हो, ऊ मेरो ठाउँमा उभिँदा म राइट हो होइन, त्यही भएर सबैजना आफ्नो आफ्नो ठाउँमा राइट हुन्छ, अब मेरो कुरामा चाहिँ हामी फिल्म बनाउन वैशाखबाट सुरु गरेको देखिन्छ अलिअलि पछाडि, तर स्क्रिप्ट त वैशाखबाट लेखेको होइन, स्क्रिप्ट त माघ फागुन पुष माघबाट लेख्न सुरु भएको, मेरो कुरा सुरु भएको त पुष्माकदेखि हो, डेलिभरीभन्दा धेरै अगाडि उहाँहरू त फागुनमा सुटिङ गर्न तयार हुनुहुन्थ्यो प्रडक्सन टिम त होइन, अब फागुनमा सुटिङ गर्दाखेरि मेरो चैतमा डेलिभरीलाई प्रमोसन पुग्दैन भनेर मैले फागुन चैतमा प्रमोसन गर्छु, तपाईँहरू वैशाख जेठ सुटिङ गर्नुहोस् भनेर भनेको, उहाँहरूले चाहिँ स्क्रिप्टको बेलादेखि तिजमा रिलिज गर्ने भन्ने टार्गेट हो, तिज भदौको 27 छ, बुधबार पर्छ, अब बिदाको दिन गोपीकृष्ण जस्तो डिस्ट्रिब्युटर एक्जिबिटर जसलाई थाहा छ कि कुन दिन कस्तो मान्छे हुन्छ भनेर उहाँहरू तिजमा रिलिज गर्न रेडी हो, तर नियम बन्यो के भन्दा शुक्रबार मात्र रिलिज गर्न पाइन्छ भन्ने नियम बन्यो होइन, अब तिजको बिदाको लागि शुक्रबार रिलिज गर्नलाई 29 जान सम्भव भएन, 22 आउनु पऱ्यो होइन, त्यो नियम कानुनले गर्दाखेरि 22 आउँदाखेरि जुझ्ने
सिचुएसन हुन गएको होइन, इन्टेन्सनली त्यो 22 आउँदैछ र हामी जुदाउँछौँ भनेर गएको होइन, हामी स्क्रिप्टमा हुँदादेखि 30 रिलिज गर्ने टार्गेट हो, 30 दिनमा जुन दिन बिदा हुन्छ व्यापक मान्छेहरू हलमा हेर्ने त्यो दिन फिल्म लाग्ने जनै पुग्ने 30 माघे सङ्क्रान्तिहरू दसैँ होइन, इभन यस्तो चिज हाम्रो टार्गेट हो क्या, 22 अथवा कुनै पनि अरू फिल्म टार्गेट होइन, यो कुरा चाहिँ तपाईँहरूले पनि सायद बुझ्नुहुन्छ होला किनभने तपाईँहरू पनि धेरै अगाडिदेखि फिल्म बनाइरहेको होइन, मान्छेले कसको फिल्म आउँदैछ र त्यसलाई जुदाउने भन्दा पनि हाम्रो फिल्म कसरी चलाउने भन्नेमा बढी फोकस हुन्छ, अभियस कुरा हो होइन, हामीले पनि गरेको त्यही हो र मैले 30 रिलिज गर्नलाई मेरो कन्सेन्ट हो, तर 22 रिलिज गर्नलाई चाहिँ मैले लगौँ भने पनि होइन, मैले 29 लगौँ भन्न मिल्दैन 30-27 छ होइन, त्यो भएको कारणले यो पार्टमा चाहिँ मेरो इन्भल्भमेन्ट छैन। मजा लाग्दो रहेछ अलिकति, यस्तो हुन्छ जुन्यो सामान्य प्रोसेस हो होइन, यो चिजलाई ठुलो त होइन तर जसरी इन्टरप्रेट गरियो यसले गर्दा उसले गर्दा त्यसले गर्दा होइन, अरूलाई भन्नु अगाडि आफूले आफूलाई पनि हेर्न पऱ्यो एकचोटि के छ कन्डिसन भन्दा, हाम्रो प्रेमी 2 रिलिज हुँदाखेरि 2 हप्ता अगाडि अरू फिल्म रिलिज हुँदाखेरि त्यो दिन अरूको पनि त फिल्म थियो नि, त्यतिखेर के माइन्डसेट थियो त, त्यतिखेर त म लगेर त्यसलाई सिद्धाउँछु भनेर त पक्कै पनि होइन होला होइन, म त्यसरी हेर्दिनँ होइन, तपाईँहरूको के थियो थिएन मलाई थाहा पनि छैन, तपाईँहरू जसरी आफ्नो फिल्म चलाउनुपर्छ भनेर सोच्नु भयो सायद अहिले हाम्रो टिमले पनि आफ्नो फिल्म चलाउनुपर्छ भनेरै सोचे होला होइन, अब इन्डियन फिल्महरू लागिरहन्छ, डिस्ट्रिब्युटरले हाम्रै डिस्ट्रिब्युटरले हिन्दी फिल्म पनि ल्याउँछ नेपाली फिल्म पनि ल्याउँछ, आफैले डिस्ट्रिब्युसन गरेको पनि आफैले जुदाएर सिद्धाउँछु भनेर ल्याउने पनि होइन, सिचुएसन त्यस्तो हुन्छ, परिस्थिति त्यस्तो हुन्छ। तर प्रदीप जीको सिनेमा जब रिलिज हुने बेला हुन्छ नि त्यो एउटा प्रदीपजीले 2-3 महिनाको टाइम लिएर एकदम पब्लिसिटीमा दौडिने त्यो टाइपको एकदमै ल्याभिस टाइपको पब्लिसिटी हुन्छ तपाईँको, तर तपाईँ हिजोसम्म सुटिङ गर्दै हुनुहुन्थ्यो आजदेखि फेरि कुद्नु भएको छ, त्यो एउटा त्यो हतारो चाहिँ देखियो नि है। हो एकदम यो चिज चाहिँ मिसम्यानेजमेन्ट भन्दा पनि होइन सिचुएसनलाई नै अगेन सिचुएसनलाई नै दोष दिनुपर्छ, म सर र प्लान भनिदिन्छु, बैशाख जेठ सुटिङ गर्ने अनि त्यसपछि 30 रिलिज गर्ने प्लान थियो, एउटा गुड इनफ टाइम हो किनभने बैशाख जेठ अझसम्म भयो 5 महिना भनेको 2 महिना सुटिङ गर्दा पनि जबकि हाम्रो 30 मात्र सेड्युल थियो किनभने म्याक्सिमम् इन्डोर छ विदेश थिएन, 30 प्याकेजमा सिन सकाएर मेरो पाइलट बन्दाखेरिको फेज म प्लेनको क्याप्टेन हुन्छु होइन, त्यो फेज र अनि त्यसपछि मेरो बाहिरको एउटा गीत जुन सिचुएसन हामी अस्ति रिलिज गरौँ त्यो चिजलाई चाहिँ पछाडि राख्ने गरेर हामीले प्रोसेस गरे, तर बैशाखमा सुटिङ हुन सकेन जेठमा गयो किनभने म वर्कसपमा बस्नु पऱ्यो मेरो इन्भल्भमेन्ट दिनु पऱ्यो त्यो कारणले जेठमा गयो, अनि यस्तो भयो कि 21 तिस दिनको प्याकेजमा 21 सुटिङ हुँदा हुँदै हाम्रो रोजीको फ्यामिलीसँगको टक्रा त्यो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि हामीले गोपीमा सुटिङ हुने दिनमा चाहिँ रोक्नु पऱ्यो, विकासबाट बोलायो हामीले, हामी सबै युनिटै गयौँ 30-40 सबै गयौँ, अब त्यहाँनिर निष्कर्ष के आयो भने अर्को हप्ता स्क्रिप्ट सुनाउने त्यो बेलासम्म सुटिङ गर्न नपाउने निष्कर्ष भयो, अर्को हप्तामा 30 प्याकेजै सक्यो होइन, अब हामीसँग के भन्दा अर्को सोमबारबाट सुटिङ गरेर फेरि टर्किस एयरलाइन्सको पर्मिट टर्कीको सुटिङको पर्मिट निकालेर फेरि 2 किस्ता गर्ने कि एउटै सेड्युलमा चाहिँ यहाँ 10 सुटिङ गरेर अनि त्यसपछि बाहिर 10 सुटिङ गर्ने 20 प्याकेज लिने कि फेरि 10-10 2 गर्ने भयो, हामीले डिसिजन के गर्यो टर्की जानु अगाडि एउटै सेड्युलमा नेपालको सुटिङ सकाउने अनि टर्कीको सुटिङ गर्ने प्लानिङ भयो होइन, अब त्यो हुँदाखेरि टर्कीको चाहिँ पर्मिट एकदम लेट भयो, अब बिग्रेको कुरा त्यसरी हाम्रो सुटिङ सर्नुको रिजन त्यो भएपछि अनि फेरि समस्या के भने टर्की गएर आएर मात्र नेपालको सुटिङ गर्ने परिस्थिति मिल्यो, सबैजना इन्गेज भयो आर्टिस्टदेखि लिएर टेक्निसियन्सहरू, अनि टर्कीबाट म डाइरेक्ट अस्ट्रेलिया सो गर्न जानु पऱ्यो, सिक्किम जानु पऱ्यो, दार्जिलिङ जानु पऱ्यो लोकेसनको लागि, यो गर्दाखेरि एकदम त्यो टाइम मिस म्यानेज हुँदा हुँदा अहिले लास्ट आवरमा बल्ल आएर हामीले कम्प्लिट गर्न पायौँ क्या, समस्या त्यो भयो, अरू कुनै पनि कारणले भन्दा पनि एउटा ब्रेक हुनासाथ त्यहाँबाट डिस्टर्ब भयो सबै चिजहरू। सो प्रदीपलाई चाहिँ जस्तो हिरोइन को चोइसमा पनि निकै चुजी मानिन्छ कि, दुईजना हिरोइन किन कसरी खोज्नु? यस्तो छ चुजी त म पक्कै पनि छैन होइन, मलाई कुनै पनि त्यस्तो हार्ड एन्ड फास्ट यही हुनपर्छ भन्ने नै छैन केहीमा पनि होइन, न जस्ट कुनै पनि चिजमा रियल लाइफमा पनि म चाहिँ गो विथ द फ्लो टाइपको परिस्थिति सधैँ मैले भने जस्तो हुँदैन होइन, म चाहिँ म्यानेजमेन्ट भनेको के हो भन्दाखेरि गेटिङ बेस्ट आउट अफ अभाइलेबल रिसोर्सेस भन्छ नि त होइन, बिङ अ म्यानेजमेन्ट स्टुडेन्ट हामीसँग जे रिसोर्सेस छ त्यसबाट चरम उत्पादन निकाल्ने त हो होइन, त्यही हो सायद मेरो विचारमा पनि फिल्ममा मसँग जे अभाइलेबल रिसोर्सेस छ प्रड्युसरसँग जति पैसा छ डिरेक्टरसँग जति भिजन कन्सेप्ट छ हामीसँग अभाइलेबल टेक्निसियन आर्टिस्ट जे छ रिसोर्सेस जे छ त्यसबाट निकाल्न सक्ने बेस्ट चिज निकाल्ने होइन, त्यही भएर मैले चाहिँ यो हुनैपर्छ त्यो हुनैपर्छ कहिले पनि भन्दिनँ, हामीसँग अप्सन के छ चाहिँ पक्कै पनि भन्छु, र त्यो अप्सन्सहरूमध्ये एज अ लयर एज अ मोडल होइन बेस्ट सुइटेड लाग्यो उहाँहरूले दिनुभएको अप्सन्सहरूमा, त्यही भएर मैले यो ल्याउनु त्यो ल्याउनु भन्ने मान्छे। अब जस्तो रोज चल्दैछ सबैले भन्ने एउटा कुरा के प्रदीपको फिल्म भनिरहेको छ होइन, त्यो टाउको पछाडि कति बोझ हुँदो रहेछ त्यो
सबैको अब आफ्नो आफ्नो नेचरमा भर पर्छ होला है, म टेन्सन नलिने मान्छे हो होइन, किनभनेदेखि म लाइफको अहिले यस्तो यस्तो एक्सपिरियन्समा छु कि होइन, हुन्छ नि कुनै बेलामा चाहिँ भित्तामा पोस्टर आउँदाखेरि नि फोटो खिच्ने मान्छे हो होइन, त्यो भनेको चाहिँ मेरो लागि सबैभन्दा ठुलो अचिभमेन्ट हो क्या। अहिले 2022 लिली लिली रोजी रोज त मेरो त योगदान त केही पनि छैन क्या, जुन त्यो फिल मलाई त्यति केही पनि छैन, किनभने यो भनेको टिमले बनाएको, प्रड्युसरले करोडौँ खर्च गरेको छ, डिरेक्टरले वर्षौँ टाइम दिएको छ, टेक्निसियन्सहरूले त्यसरी राम्रो देखाउन मिहिनेत गरेको छ, कोरियोग्राफरले त्यत्रो सोचेको छ होइन, यसमा चाहिँ मैले मेरो भन्न सक्दैन। तर स्केपमा चाहिँ जुन हिसाबले पोस्टर लाउन ब्यान्ड हुँदा हुँदै पनि सँगसँगै राति 2 बजीसम्म गएर पोस्टर लगाइयो, हातको वालमा यतापट्टि पोस्टर देख्दाखेरि बाइकमा गएर फोटो खिचेँ होइन, त्यो बेलाको अचिभमेन्ट चाहिँ मेरो लागि बरु धेरै ठुलो हुन्छ नि, सेटिस्फ्याक्सन लेभल चाहिँ त्यो हो क्या। अनि भनेको मतलब अहिले अब प्रतिको फिल्म भन्नु चाहिँ अब तपाईँहरूको ऊ हो हुन्छ नि, मलाई दिएको एउटा रेस्पेक्टको जस्तो लाग्छ, किनभने प्रदीपलाई अगाडि ल्याइदिनु भइरहेको छ मेरो नामलाई होइन, न कि कुनै ब्यानर न कि कुनै डिरेक्टर, त्यही हो मेरो लागि चाहिँ मेरो फिल्म भन्दा नि हाम्रो टिमको फिल्म हो होइन, म यो सक्सेस हुँदाखेरि त्यति नै खुसी हुन्छु जति चाहिँ अरूको फिल्म चल्दाखेरि खुसी लाग्छ नेपाली। जस्तै प्रदीपको भन्दाखेरि बिली बिलीका कुरा आयो अथवा प्रेमका कुराहरू आयो, हिजो चाहिँ प्रदीपले चाहिँ दर्शकलाई लक्षित गरेर आफ्नो टिनेजर पुस्ताका सिनेमा खेल्दै गरेकोमा आज चाहिँ रोजी चाहिँ आफूलाई खेलेको सिनेमा भन्न सुहाउँछ। यस्तो छ, त्यो एक हिसाबले हो पनि, कुनै बेला यो यस्तो सिमिलर कन्सेप्टहरू पहिला पनि अप्रोच आउँदाखेरि चाहिँ यस्तो खालको चाहिँ गर्नुपर्छ एउटा, किनभने रियल लाइफमा मान्छेहरू कमै मान्छे जेल जान्छन्, कमै मान्छेले यस्तो खालको निर्णय लिन पुग्छन् होइन, मार्छु र मर्छु भन्ने खालको निर्णय कमै लिन पुग्छन् होइन, अनि जतिसुकै दुश्मनी दिसी भएको भए त कोही बितेको छ भनेदेखि विचारा त्यस्तो गलत भयो त्योसँग भनिन्छ भने, अब आफैले माया गरेको मान्छेलाई मार्ने अथवा आफूले आफूलाई नै मार्ने भन्ने कुराहरू भनेको चाहिँ एक्सट्रिम हो, यो रेयर केसेसहरू पनि होइन, अनि यस्तो खालको स्क्रिप्ट गर्न पाउँदाखेरि चाहिँ म एकदम इन्ट्रेस्टेडै हो। अब अनि त्यतिखेरदेखि दिमागमा थियो पहिला अरूको अप्रोच आउँदा पनि, तर यो कन्सेप्ट चाहिँ मटेरियलाइज भयो, अनि मलाई लागेको मलाई गर्न मन लागेको क्यारेक्टर पनि हो। अनि अर्को यसमा लागेको चाहिँ के भनेदेखि अडियन्सले मलाई त्यो एउटा हत्याराको रूपमा एक्सेप्ट नगर्नु भएको खण्डमा पनि एज अ डिरेक्टर प्रड्युसर्स मेकर मिडियाले चाहिँ कमसेकम केही डिफ्रेन्ट अटेम्प गरे है, सधैँ सेफ साइड बसेन, एउटा रिस्क लियो एज अ आर्टिस्ट पनि भन्ने खालको एप्रिसिएसन चाहिँ पाउँछु होला होइन, एज अ एक्टर मैले जे सम् ऊ पाउनुपर्ने हो एप्रिसिएसन त्यो चाहिँ पाउँछु होला जस्तो लाग्छ। अब अडियन्सले त मलाई सधैँ माया गरिराख्नुभएको छ, यो फिल्मबाट उहाँहरू खुसी हुनु भएन भने पनि उहाँहरूले एक दुईवटा गल्ती अझै माफ गरिदिनुहुन्छ होला जस्तो लाग्छ। त्यस्तो गल्ती हो, गल्ती भनेको अब उहाँले मलाई जस्तो रोमान्स गरेर हेर्न खोजिरहनु भएको मैले गरिरहेको छुइनँ अहिले होइन रोजमा, उहाँहरूले मैले उहाँहरूले मलाई जे एक्सपेक्ट गर्नुभएको मैले नदिँदाखेरि होइन, जस्तै बुवा आमालाई डक्टर बनोस् भनेर सोच्दाखेरि छोराछोरी जे अन्ततिर लाग्दाखेरि बुवा आमालाई चित्त दुखाइ हुन्छ, तर पनि जे भने आफ्नै छोराछोरी जब जे हेर्नु, त्यस्तै मैले उहाँहरूले रोमान्स गरोस् केटीसँग लभ गरोस् यताउति गरेर हिँडोस् भनेर सोचिरहेको बेला नगर्दाखेरि कोही कोहीलाई रिस उठ्ला, तर पनि उहाँहरूले अल्टिमेटली मलाई माया त गर्ने हुन्छ। अनि सधैँ बालो खाने स्थान पिज्जा मनपर्नु सक्छ, अभियसली त्यो पनि छ, त्यो रिस्क नै त्यही भयो, इक्वल रिस्क होइन, मनपर्न पनि सक्छ, एउटा सोच लिएर जाँदाखेरि अर्को पाउँदाखेरि होइन, तर मेरो बुझाइमा चाहिँ मान्छेहरू मोस्ट अफ दि मान्छेहरू मान्छेन नि चेन्जलाई धेरै रिसिस्ट गर्छ मान्छेले भन्छ, सिस्टमलाई चेन्ज गर्नको कदापि मान्छेहरू इजिली ऊ गर्दैन क्या, तर चेन्ज भयो भने त्यसले चाहिँ राम्रै आउटपुट हुन्छ। अब त्यही हो, बोथ वेज छ, रिस्क पनि छ फाइदा पनि छ। प्रमोसनल टुर यो हामीले चाहिँ अब प्लान गरेका छौँ एउटा रोजको लभ जर्नी भन्ने हिसाबले होइन, यो चाहिँ हामी पोखराबाट सुरु गर्छौँ 14 गतेबाट, 15 बुटो, 16 नारायणघाट, 17 इटरी धरान र 18 दमक भिर्तामोड, यसरी हामी कन्सर्ट लिएर जाँदैछौँ। हामीसँग हाम्रो रोजीको टिम मेम्बर बाहेक प्रताप दास, हाम्रो फिनल सिङ्गर, अनि त्यसपछि बुगी बुगीको होस्ट, अनि त्यसपछि एउटा डान्सर, बुगी बुगीको डान्सर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई भरपूर इन्टरटेन गर्न हाम्रो प्रमोसन गर्न हामीहरू आउँदैछौँ। अनि त्यही हो, त्यो पछाडि हामी काठमाडौँमा चाहिँ 20 गते गर्दैछौँ, 22 फिल्म रिलिज सर होस्। प्रेम गीत 2 को बेलामा नायिकालाई बुलेट बाइकमा हालेर लानुभएको थियो स्टेजमा, यसपल्ट 2 नायिकालाई केमा राखेर लानु, यो पालि चाहिँ म त्यहाँको स्टेजमा बसिरहेको 2 नायिकालाई गोली हान्दिनँ, बुलेटै हान्दिने वाला छु यो पालि चाहिँ। अनि त्यो एक दुईवटा न्युज देखिरहेको थिएँ होइन, अस्ति हाम्रो प्रेस मिटमा पनि भएको थियो, किन प्रदीपले चाहिँ बाहिर बढी फोकस गर्छ फिल्म सुटिङ गर्नलाई, प्रड्युसरलाई किन बढी फोर्स गर्छ भन्ने कुराले, यो फिल्म पनि हेरेपछि थाहा हुन्छ बाहिर जानै पर्ने छ, किनभने पाइलट बन्नलाई नेपालमा तपाईँको सम्भवै छैन है। अब म अब अलिकति एक्जाम्पल दिन्छु,
प्रेम विद्वानमा केटी थाइल्यान्डको थाइल्यान्ड जानै पऱ्यो होइन, अनि त्यसपछि लिलीबिलीमा त पुरै युके गए छ उतैको केटी उतै जानै पऱ्यो। अब युके लाने विषयमा चाहिँ फेरि मेरो इन्ट्रेस्ट पनि होइन, मिलन सरको इन्ट्रेस्ट हो है। अनि त्यसपछि रोजमा चाहिँ पाइलट पढ्नलाई चाहिँ म बाहिर जान्छु, जानै पर्ने भयो। अब एउटा कुरा मलाई बाहिर लाँदाखेरि खुसी लाग्ने कुरा चाहिँ के भने 90% फिल्म नेपालमा बनिरहेको छ भने डिफ्रेन्ट गर्नलाई केही न केही त गर्नै पऱ्यो नि। डिफ्रेन्ट गर्नको लागि चाहिँ अब नेपालमा सबै फिल्म सुटिङ भइरहेछ अनि म चाहिँ अलिकति बाहिर ट्राई गरौँ न त, त्यो भनेको एउटा डिफ्रेन्स दिनको लागि, नेपालमा लोकेसन कमी भएर अथवा नेपाललाई अन्डरएस्टिमेट गरेर होइन होइन। अनि त्यसपछि एउटा अभियसली कन्टेन्ट नै हेर्न आउने हो होइन फिल्म भनेको, तर अब कन्टेन्ट कुन पोइन्ट अफ भ्यूको कन्टेन्ट हो त होइन, स्टोरीको कन्टेन्ट हुन्छ कुनै पनि, हाम्रो प्रेजेन्टेसन नै पनि त हाम्रो कन्टेन्ट हुनसक्छ नि त होइन। त्यही भएर कन्टेन्ट भन्नाले चाहिँ डायलग नै अथवा सिन नै मात्र पनि नहुनसक्छ, त्यो हिसाबले त्यसलाई नेगेटिभ वेमा लिनु भएन। यसो सिम्पल आन्सर दिनुपर्दाखेरि बाहिर जानु भनेको ग्रोथ हो कि हामीलाई घाटा हो त होइन। हामी उसले पोखराज किन जाने त सुटिङ गर्ने, काठमाडौँमा फिल्म गर्यो भने काठमाडौँमा किन सुटिङ गर्ने होइन, तपाईँको घर नारायणघाट हो भने नारायणघाटमा काम नगरेर काठमाडौँ किन आएको होइन। त्यो सबै चिजहरू क्वेसन रेज हुन्छ क्या। बाहिरै जानु गलत हो भनेदेखि चाहिँ होइन, तपाईँले आफ्नो देश जिल्ला विकास गर्न छाडेर चाहिँ किन काठमाडौँमा आएर काम गरेर होइन, हामी बाहिरै जानु गलत हो भने, त्यही भएर त्यसरी हेर्न भएन, त्यसरी नेगेटिभ इमेज बनाउन धेरै गाह्रो छ, त्यसरी इमेज रुइन हुने खालको कुरा। अडियन्सले त तपाईँहरूले जे दिनुभयो त्यही पत्याउने, मैले धेरै पटक भनेको छु, तपाईँहरू भनेको अडियन्सको हाम्रो बोली र अडियन्सको चाहिँ आँखा हो नि त। अडियन्स तपाईँहरूले जे देख्नुभयो अडियन्सहरूले त्यही हेर्ने होइन, अडियन्सले जे बोलेछ हामीले त्यही थाहा पाउने हो होइन। त्यही भएर तपाईँहरूले प्रेजेन्ट गरिदिँदाखेरि चाहिँ के वेमा प्रेजेन्ट गरिदिने होइन, त्यो न्युजलाई कसरी प्ले गर्ने कि चाहिँ त्यसरी नै हेरिदिनु भएको हुन्छ। त्यही हो मेरो एक्सप्लेनेसन, बाहिर जानुको विषयमा चाहिँ केही डिफ्रेन्स दिउँ, त्यसमा पनि कुनै प्रड्युसरलाई लस गराउने अथवा उता भन्दा नि फिल्मको। तपाईँले तपाईँले अस्तिको प्रेस रिलिजमा चाहिँ दुइटा लाइन जोड्नु भएको थियो कि, जस्तो अहिलेको अडियन्सले चाहिँ आँखाले फिल्म हेर्छ, जुन दिन दर्शकले चाहिँ मनदेखि फिल्म हेर्छ त्यसपछि म कन्टेन्टमा लाग्छु, अहिले चाहिँ आँखामा लाग्छु भन्नुभएको थियो, त्यसलाई चाहिँ अलिकति एक्सप्लेन गर्नु। योपालि चाहिँ कन्टेन्टमा छ डेफिनेटली होइन, तर यसमा चाहिँ मिक्स छ क्या, इभन कन्टेन्ट भनेर इन्टेन्स मात्र पनि छ। आँखाले भनेको इन द सेन्स, मैले अघि पनि एउटा प्रेस मिला भनेको छु, हाम्रो रोज फिल्ममा कतिपय डिटेल छुट्न सक्छ क्या, बुझ्नु। जस्तै फिल्म यस्तो नन लिनियर छ, फिल्म मल्टिपल न्यारेसनमा छ होइन, कुन चाहिँ क्यारेक्टरले न्यारेट गर्दाखेरि के डायलग भनेको थियो चाहिँ कुन ठाउँमा गएर लिङ्क भएर आउँछ, अडियन्सले त्यो ध्यान दिएर हेर्ने बानी धेरै लागेको छ जस्तो लाग्दैन मलाई होइन, त्यो लिङ्कहरू गर्ने। अब 100% भन्ने त केमा पनि लाग्दैन, 100% हेर्दैन भन्नु पनि सक्दैन, 100% त्यसरी हेर्छ भन्ने कुरा पनि भएन, तर मेजोरिटीले कसरी हेर्छ त होइन, त्यो मैले जज गर्ने कसरी भन्दा, कुन फिल्मले बढी ग्रस गरिरहेको छ त, कुन फिल्म बढी कमाइरहेको छ त भन्दा, जुन फिल्म बुझ्नलाई सजिलो छ, धेरै दिमाग लाउनु पर्दैन, प्रत्येक सिनमा रमाइलो छ, त्यस्तो फिल्मले बढी बिजनेस गरिरहेको छ भने अभियसली उहाँहरूलाई त्यस्तो चिजले इन्टरटेनमेन्ट भइरहेछ नि त होइन। युट्युबमा ट्रेन्डिङ के हुन्छ त भन्दाखेरि, जुन चाहिँ बढी कमेडी छ, जुन चाहिँमा बढी अलिकति ग्ल्यामर छ, त्यस्तो चिज बढी गइरहेको छ, अथवा जुन चाहिँमा चाहिँ क्राइम छ, त्यस्तो चिजहरू बढी गइरहेको हुन्छ होइन। आइदर त्यही हो, कन्टेन्टमा जाने, प्रेजेन्टेसनमा जाने, त्यस्तो चिज हो। नर्मली मैले अहिले गरिरहेको फिल्महरूमा दिमाग लाउनु पर्ने नै थिएन, सिम्पल स्टोरी हो बुझ्थ्यो, अहिलेसम्म गरिरहेको। अनि मैले भन्न खोजेको त्यही हो, अहिले अडियन्सलाई त्यही मन परिरहेको छ, सिम्पल स्टोरी मन परिरहेको छ भने त्यही नै दिने। भोलिको दिनमा जब उहाँहरूलाई चाहिँ इन्टेन्स फिल्महरू मन पर्न थाल्छ, इन्सेप्सन जस्तो फिल्महरू मन पर्न थाल्छ होइन, अनि त्यस पछाडि फेरि हामी त्यस्तोतिर जाने। अहिले चाहिँ नर्मली अनि क्लिन पिक्चर देखाउने, अरू अब नर्मली मुस्ताङ जस्तै चोबार रिपिट भयो, मुस्ताङ रिपिट भयो भनेर कम्प्लेन आइरहेछ, अब बाहिर जाँदा पनि कम्प्लेन आइरहेछ होइन, त्यस्तो चिजहरू लाइक के भन्ने अब चन्द्रमा जाने, हजुर चन्द्रमा जाने।